अब हामी चर्चा गर्छौँ पर्निसियस एनिमियाको बारेमा। पर्निसियस एनिमिया इज स्पेशल टाइप अफ मेगालोब्लास्टिक एनिमिया। मेगालोब्लास्टिक एनिमियाभित्रै पर्छ यो अटोइम्युन डिजिज। इट इज ए अटोइम्युन डिजिज which is due to deficiency of intrinsic factor। इन्ट्रेन्सिक फ्याक्टर कमीले गर्दाखेरि चाहिँ भाइटामिन B12 को डिक्रिज हुन्छ एब्जर्प्सनमा। त्यस कारणले गर्दाखेरि चाहिँ पर्निसियस एनिमिया हुन्छ। त्यस कारणले गर्दाखेरि मेगालोब्लास्टिक एनिमिया हुन्छ। यो चाहिँ नर्मली प्राय 5th to 8th डिकेड अफ लाइफमा अकर गरेको हुन्छ हो। यसको फिमेल टु मेल रेसियो भनेको चाहिँ 2:1 को हाराहारीमा छ भने चाहिँ फिमेलहरू चाहिँ बढी प्रभावित हुन्छन् भने चाहिँ फिमेलहरू चाहिँ बढी पर्निसियस एनिमियाबाट सफर गरिरहेको हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। यसमा चाहिँ अब एन्टिबडीको प्रोडक्सन हुन्छ हो। एन्टिबडीको प्रोडक्सन हुन्छ। त्यो अटो एन्टिबडीको प्रोडक्सन चाहिँ 3 किसिमको हुन्छ, नम्बर 1, नम्बर 2 र नम्बर 3 खालको हो। नम्बर 1 ले चाहिँ के गरिदिन्छ भन्दा इट इज कल्ड ब्लकिङ एन्टिबडी हो। यसले के गरिदिन्छ भन्दाखेरि इट इम्पियर्स बाइन्डिङ अफ भाइटामिन B12 टु इन्ट्रिन्सिक फ्याक्टर। इन्ट्रिन्सिक फ्याक्टरको आवश्यकता पर्छ भाइटामिन B12 लाई एब्जर्ब हुनको लागि, तर यसले चाहिँ त्यो बाइन्ड गर्नलाई नै वञ्चित गरिदिन्छ। अर्को बाइन्डिङ एन्टिबडी हो। यसले के गर्छ भन्दाखेरि नि इट बाइन्ड्स टु इन्ट्रिन्सिक फ्याक्टर भाइटामिन B12 कम्प्लेक्स। यसले चाहिँ इन्ट्रिन्सिक फ्याक्टर र भाइटामिन B12 कम्प्लेक्ससँग बाइन्ड गरेर एन्ड प्रिभेन्ट्स बाइन्डिङ अफ कम्प्लेक्स टु इन्ट्रिन्सिक रिसेप्टर्स के इन्ट्रिन्सिक फ्याक्टर भाइटामिन B12 रिसेप्टर्स। के बुझियो यसबाट भन्दाखेरि चाहिँ कसरी बुझ्नुपर्छ यसलाई भन्दाखेरि चाहिँ यहाँ सुन, यो भाइटामिन B12 छ, यो छ इन्ट्रिन्सिक फ्याक्टर। यो दुईटालाई बाइन्ड गर्न नदिने भनेको टाइप 1 ले हो। अर्को भनेको भाइटामिन B12 र इन्ट्रिन्सिक फ्याक्टरको जुन रिसेप्टर प्रेजेन्ट हुन्छ त्यसमा बाइन्ड गर्न नदिने भनेको टाइप 2 ले हो है। अब टाइप 3 ले के गर्छ? टाइप 3 इज दि पराइटल सेल एन्टिबडी। यसले चाहिँ पराइटल सेल विरुद्धको यो एन्टिबडी हो। पराइटल सेल विरुद्धको एन्टिबडी चाहिँ टाइप 3 एन्टिबडी हो। तर मोस्ट कमन चाहिँ टाइप 1 हुन्छ। मोस्ट कमन चाहिँ टाइप 1 एन्टिबडी हुन्छ। द्याट इज नोन एज ब्लकिङ एन्टिबडी। अब यो थियो एउटा लाइक प्याथोजेनेसिस हो। यो कारणले गर्दाखेरि के हुन्छ? यो कारणले गर्दाखेरि डिक्रिज भाइटामिन B12 हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त? मेगालोब्लास्टिक एनिमिया हुन्छ। ल यसमा अब हामीले चाहिँ क्लिनिकल फिचर्सको बारे कुराकानी गर्छौँ। त्योभन्दा पहिला सुरु म यहाँ लेख्छु अनि पछि म फिगर देखाउँछु। यसमा चाहिँ फिचर्सहरू मोर्फोलोजीमा हामी कुराकानी गऱ्यौँ भने चाहिँ के देखा पर्छ मोर्फोलोजीमा भन्दाखेरि चाहिँ नम्बर 1 टङमा चाहिँ ग्लोसाइटिस हुन्छ। त्यसलाई भन्छौँ हामी अट्रोफिक ग्लोसाइटिस देखिन्छ टङमा, जस कारणले टङ चाहिँ बिफी हुन्छ, रेड हुन्छ र पेनफुल हुन्छ। टङ चाहिँ बिफी, रेड र बिफी साइनी पनि भनिन्छ। बिफी, साइनी, रेड र पेनफुल हुन्छ टङ। नम्बर 2 मा लेट्स टक अबाउट स्टोमक। स्टोमकमा के चेन्जहरू आउँछ? स्टोमकमा पनि एट्रोफी हुन्छ हो। स्टोमकमा पनि इट्स कल्ड क्रोनिक एट्रोफिक ग्यास्ट्राइटिस हो। एट्रोफिक ग्यास्ट्राइटिस हुन्छ। यो कारणले गर्दाखेरि एट्रोफी हुन्छ ग्ल्यान्ड्सको, एट्रोफी अफ ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू हुन्छ जसले ग्यास्ट्रिक जुस सेक्रेट गर्छ, HCl र पेप्सिनोजिनहरू सेक्रेट गर्छ, त्यसको चाहिँ एट्रोफी हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा CNSमा पनि रोल खेल्छ। CNSमा के हुन्छ? CNSमा चाहिँ देयर इज डिमाइलिनेसन। किन हुन्छ मैले सब भनिसकेको छु है। किन हुन्छ मैले भनिसकेको छु।
किन भाइटामिन B12 ले गर्दाखेरि डेफिसियन्सीले गर्दा किन डिमाइलिनेसन हुन्छ मैले भनिसकेको छु। डिमाइलिनेसन भएको कारण डिमाइलिनेसन अफ न्युरोन्सको कारणले गर्दाखेरि चाहिँ धेरै रोगहरू धेरै सिम्टम्सहरू देखा पर्छ। त्यसलाई भन्छौँ हामी अट्याक्जिया हो। अनि गेटमा समस्या आउँछ, गेट प्रब्लम्स, हिँड्ने मान्छेको हिँडाइमा समस्या आउँछ हो। भाइब्रेसन्स एन्ड पोजिसन सेन्सेसनमा चाहिँ ह्याम्पर हुन्छ। मान्छेको भाइब्रेसन र पोजिसनको सेन्सेसमा चाहिँ ह्याम्पर हुन्छ। एउटा कुरा यो भयो। अर्को कुरा सिबिएसमा कार्डियोभास्कुलर सिस्टममा के हुन्छ त्यो हामी हेरौँ। कार्डियोभास्कुलर सिस्टममा चाहिँ एथेरोस्क्लेरोसिसको चान्स बढ्छ हो। एथेरोस्क्लेरोसिस भने के हो त? इट इज ड्यू टु इन्क्रिज इन होमोसिस्टिन। होमोसिस्टिनको कारणले गर्दाखेरि एथेरोस्क्लेरोसिसको चान्स बढ्छ। यो हामी डिटेलमा पढ्छौँ एथेरोस्क्लेरोसिसमा। यति कुराहरू हुन्छ इन मोर्फोलोजी भनौँ या क्लिनिकल फिचर्स जे भनौँ, यो कुराहरू भएको हुन्छ। अब डिमाइलिनेसनले गर्दाखेरि अट्याक्जिया र गेट प्रब्लम मात्र नभइकन परेस्थेसिस पनि हुन्छ। परेस्थेसिया के परेस्थेसिया टिङ्लिङ सेन्सेसनहरू हुन्छ, त्यही नोन एज परेस्थेसिया। ठिक छ त कुरा। ल अरू सोर थ्रोटहरू आउन सक्छ, सोर थ्रोट हो। ल विकनेस, सोर थ्रोट, यो कुराहरू हुनसक्छ। ओके, दिज आर अल दि क्लिनिकल फिचर्स अथवा मोर्फोलोजी भनौँ या क्लिनिकल फिचर्स भनौँ, यसमा नै हुन्छ। ल यसमा मैले त्यही कुरा देखाएको छु, यसमा केही फरक छैन। अट्रोफिक ग्लोसाइटिस, स्मुथ बिफी टङ अफ चेन्ज। अनि यहाँ हेरौँ त हामी डिफ्युज क्रोनिक एट्रोफिक ग्यास्ट्राइटिस बिकज एट्रोफी अफ ग्यास्ट्रिक ग्ल्यान्ड्स, इन्टेस्टाइनल मेटाबोलिजम पनि हुने भयो। अक्लोराइड्रिया भनेको चाहिँ ड्यु टु डिक्रिज HCl प्रोडक्सन। किन त? ग्यास्ट्रिक अट्रोफी भइसकेपछि HCl पेराइटल सेल अट्रोफी भयो, पेराइटल सेलहरू पनि डिस्ट्रोय भयो नि, पेराइटल सेलले HCl निकाल्छ, त्यो पनि डिस्ट्रोय भयो हो। अरू कुरा यहाँ स्पाइनल कर्डमा डिमाइलिनेसन भएको कारणले गर्दाखेरि के चेन्जेस आउँछ अरे? अट्याक्जिया आउँछ हो, गेटमा समस्या आउँछ। ल यो कुराहरू हामीले गरिसकेका छौँ। अनि यो त सेम कुरा बोन म्यारोमा त सेम कुरा भयो। बोन म्यारो फाइन्डिङ्स आर भेरी सेम एज मेगालोब्लास्टिक एनिमिया। मेगालोब्लास्टिक एनिमियाको जस्तै नै बोन म्यारो फाइन्डिङहरू आउँछ भनेर हामीले भन्नु पर्यो। पेरिफेरल स्मेल पनि सेम एज मेगालोब्लास्टिक एनिमिया, सेम एज भाइटामिन B12 र फोलेट डेफिसियन्सी एनिमिया जस्तै हुन्छ भनेर भन्नु पर्यो। अर्को यसमा इम्पोर्टेन्ट कुरा चाहिँ जानिँदैन सिलिङ्स टेस्ट हो। सिलिङ्स टेस्टको बारे हामी कुरा गर्छौँ है त। यसले चाहिँ पर्निसियस एनिमिया बारे छुट्याउँछ। हेर कसरी छुट्याउँछ म भन्छु। जस्तै मानौँ भिटामिन B12 हामीले दिन्छौँ, विच इज रेडियो एक्टिभ हो। रेडियो एक्टिभ भिटामिन B12 चाहिँ हामी त्यो मान्छेलाई खुवाइदिन्छौँ हो। त्यो खुवाइसकेपछि चाहिँ यदि भिटामिन B12 चाहिँ GIT-बाट एब्जर्ब भयो भने त्यो चाहिँ युरिनमा देखिन्छ हो। भिटामिन B12 चाहिँ रेडियो एक्टिभ हुन्छ, अनि त्यो हामीले GIT-मा एब्जर्ब यदि भयो भने त्यो चाहिँ युरिनमा देखिन्छ। सुरुमा हो कि न, युरिनमा देखिन्छ नि हो, युरिनमा देखिन्छ। एक्सक्रिसन हुन्छ। जस्तै एक्सेस दिन्छौँ हामीले, एकदम धेरै मात्रामा दिन्छौँ भिटामिन B12, धेरै मात्रामा दिन्छौँ, धेरै मात्रामा दिइसकेपछि सुरुमा युटिलाइज गर्छ, यदि युटिलाइज भयो भने, र अनि युटिलाइज एक्सेस भइसकेपछि एक्सक्रिसन पनि गर्छ। एक्सक्रिसन यदि युरिनमा देखियो भने के बुझिन्छ? मजाले एब्जर्ब भएको छ भिटामिन B12, हामीले ओरली दिएको छ नि त, त्यही भएर मजाले एब्जर्ब भएको भन्ने कुरा हामीले बुझ्छौँ। मजाले एब्जर्ब भएको छ भन्ने कुरा चाहिँ हामी के बुझ्छौँ भनेपछि यो चाहिँ पर्निसियस एनिमिया केस होइन। तर यदि एब्जर्ब भएन भने त स्टुलमा जान्छ, स्टुलमा देखा पर्छ र युरिनमा देखा पर्दैन। भनेपछि फेरि सुरुदेखि भनौँ हामी, जस्तै हामीले के गर्छौँ रे, भिटामिन B12 दिन्छौँ, त्यो पनि रेडियो एक्टिभ हो, त्यो हामीले ओरली दिन्छौँ हो। इफ युरिनमा प्रेजेन्ट भयो भने के बुझ्नुपर्छ? भिटामिन B12 चाहिँ भाइटामिन B12 चाहिँ एब्जर्ब भएको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो भनेपछि चाहिँ सिलिङ्स टेस्ट पोजिटिभ देखियो भने देयर इज नो पर्निसियस एनिमिया। पर्निसियस एनिमियाको कुराहरू देखिएन। तर यदि युरिनमा भिटामिन B12 देखिएन भने के बुझ्नु पर्यो? देयर इज नो एब्जर्प्सन भनेपछि देयर इज पर्निसियस एनिमिया। भनेपछि सिलिङ्स टेस्टले छुट्याउँछ वेदर द एनिमिया इज पर्निसियस एनिमिया अर नन पर्निसियस एनिमिया भन्ने कुराहरू यसले छुट्याउँछ।
ल यति कुरा हामीले गऱ्यौँ पर्निसियस एनिमियामा।